हेलो है कस्तो छ आज पनि आएको यहाँ खेततिर खेत पटाउनको लागि उहाँ कोबी बारी पटाउनको लागि कतिको राम्रोको कोबी छ यहाँ धेरै दिनदेखि चाहिँ ब्लक आइरहेको थिएन फेरि ब्लक नयाँ नयाँ स्टार्ट गरेको यहाँ चाहिँ आफ्नो कोबी चाहिँ यतिकै सानो छ अहिले बढी ठुलो भएको छैन यहाँ सानैमा अब फुट्न थाल्यो यति सबै फुटिरहेको छ त के गर्ने अब यतिकै सानो छ त के गर्ने अब फुट्न दिने किन नफुट्न दिने अनि पानी पनि बगिरहेको छ अहिले पानी पनि दिइरहेको छु वहाँ साइडबाट पानी आइरहेको छ नालाबाट म त्यहीँ गइरहेको छु हेराउनको लागि अनि पानी चाहिँ धेरै मात्रामा आइरहेको छ यहाँ चाहिँ पानी आइरहेको छ त्यो पाइपबाट अनि म यहाँ खेतमा बसेर ब्लगिङ गर्दैछु अब त कुनै सहर छैन यो तर जता भए पनि एकचोटि ब्लगिङ गर्नुपर्छ राम्रो छ यत्रो फुल भएको छ यहाँ यसले पानी परेको छैन त्यसैले चाहिँ अलिकता खराब लरम भएको छ टाइट अब यता त्यो यो हरीमा पानी जाँदैछ के या यो हरीमा पानी जाँदैछ यहाँ उतापट्टि गइहाल्यो उतापट्टि गएर हेर्नुपर्छ कि कति पटेको छ कि छैन जाँदैछु उतातिर हेर्नुको लागि कि कति पटेको छ यहाँ हेर्नु उतातिर पानी गइरहेको छ अब आइपुग्यो हामी पानीनिर पटिसकेको छ पुरा पटिसक्यो हेर्नुहोस् गाइज पुरा चाहिँ पटिसकेको छ यहाँसम्म अब जानु अनि यसमा चाहिँ काट्ने यो अब भयो यसमा चाहिँ काट्ने योमा भयो यो भयो अनि यसमा चाहिँ काट्नु छ अहिले ओके चाहिँ धेरै राम्रो हुन्छ कस्तो लाग्छ धेरै राम्रो त्यो कोदाली लिएर काट्ने के ऊ त्यो आरीमाथि एउटा कोदाली छ त्यो यो कोदाली लिएर यो चाहिँ यतिको ठुलो छ राम्रै छ यस्ता राम्रै फुल फलेको छ क्या यहाँ गहुँ पनि राम्रै फलेको छ कोबी पनि राम्रै फलेको छ सबै थोक चाहिँ राम्रै फलेको छ उहाँ आम पनि मज्रेको छ है एउटा कुरा अझै यहाँ आम पनि चाहिँ फल्नु बेला भइसक्यो मज्रिएको छ अनि फल्छ आफ्नो टाइममा अझै गाछीमा एउटामा तपाईँलाई हातमा त्यो मजा राखेर तपाईँलाई भन्छु कि कस्तो छ यहाँ चाहिँ यसमा चाहिँ धेरै फलेको छ यो चाहिँ बमुई आम हो धेरै मिठो हुन्छ कि धेरै मिठो हुन्छ अनि यहाँ चाहिँ मज्रेको छ यहाँ योमा अब कतिवटा आम फल्ला 4वटा कि 5वटा यहाँ पनि तल पनि मज्रेको छ यहाँ हेर्नु त कति ठुलोको मजर छ राम्रै छ यो पालि मज्रेको फल छ अब यो चाहिँ सुकेको इनार हो म हेर्छु पानी छ कि छैन यसमा पानी अब छ कि छैन सुकेको थियो अनि पानी छ त वहाँ हेर्नुभयो मोबाइल नझरेर जानुहोस् यहाँ छ पानी छ म मोबाइल छाड्दै मोबाइल छाडेपछि के हुन्छ गुवामै जान्छ पानीमा अनि बिग्रिन्छ मलाई त घटाको लाग्छ यो कसले खनेको छ है यहाँ चाहिँ धेरै जनावरहरू आउँदै हुन्छ घुम्दै रहन्छ ओके इनार कस्तो लाग्यो त यहाँ यतिको आम छ यहाँदेखि यतादेखि सुरु छ अनि उतासम्म त्यो उतासम्म आम छ यो आम पनि मज्रेको छ यहाँ योमा चुटी पनि छ यहाँ राम्रै छ कतिको अब राम्रो छ ठिकै छ दुईटा गाछी उता पनि छ टन्न छ बाँस पनि छ यहाँ हस् त आजको लागि यतिको होइन म यो बिचमा कट गरिदिन्छु अझै ब्लग चाहिँ योमा केही मन पर्यो भने एड गर्नु अब चाहिँ काम खतम भइसक्यो यहाँ सबै पाटिसक्यो अब यतिको मात्रै बाँकी छ एउटा चाहिँ पाएँ अनि सबै भइसक्यो अब घर जानु बेला भइसक्यो अब पटिहाल्यो सबै यहाँ अब घर जाने मोटर बन्द गरेर वहाँ छ मिटर वहाँबाट मोटर बन्द गरेर यहाँ अलिकता अझै पट्नुको बाँकी नै छ अनि पटिहाल्छ अब घर जाने हस् त आजको ब्लग